पनि गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। समाजवादी मोर्चाको सभा आज धनगढीमा। आजदेखि एमसीसी परियोजना कार्यान्वयनमा जाँदै अर्थ मन्त्रालयमा लेटर अफ एक्सचेन्ज हुँदै बागमती प्रदेश सभा बैठक भदौ 18 गतेसम्मका लागि आह्वान। एमसीसी कार्यान्वयनको चरण गठबन्धनबाटै घेराबन्दीमा प्रचण्ड तनावमा। आगामी राजनीतिक युवाहरूको पक्षमा ल्याउनुपर्छ शशाङ्क कोइरालाको भनाई। यो सरकार फेरबदल हुँदैन, सफल हुन्छ प्रधानमन्त्री प्रचण्डको दावी। ब्याङ्किङ कसुरमा 2 वर्ष कैद तोकिएका 2 व्यक्ति प्रहरीको नियन्त्रणमा। बलात्कार आरोपमा प्राध्यापक पक्राउ। 61 किलो सुन प्रकरण गिरोहबारे सूचना सङ्कलन गर्न सिआइबीका उच्च अधिकृत हङकङ जाँदै। निर्वाचन व्यवस्था सम्बन्धी एकीकृत मस्यौदा तयार, कानुन नै निर्वाचनको मिति। गठबन्धन तोड्न चौतर्फी षड्यन्त्र भइरहेको प्रधानमन्त्री प्रचण्डको गुनासो। सरकार विरुद्धको मुद्दामा बहस गर्दै राष्ट्रपतिका कानुन विज्ञ। एमसीसीको व्याख्यात्मक घोषणामा राजनीतिक गिचलो के होला त कार्यान्वयन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको प्राथमिकता के, यसबारेमा पनि जानकारी दिनेछौँ। सुनकाण्डका आरोपीसँग भेटियो 3 देशको नागरिकता। नेपाल, भारत र चीनको नागरिकता फेला। एकीकृत समाजवादीका ललितपुर जिल्ला कमिटी सदस्य सहितका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश। नुहाउँदै टिकटक बनाउन गएका युवक बागमतीले बगाएर बेपत्ता। संसदीय समितिको सभापति चुन्दा नेपाली काङ्ग्रेसमा लफडा। संस्थापन पक्ष भन्छ इतर समूहले संसदीय सुनाई समिति पाउँछ। सल्यानको लेखापोखरा प्राथमिक स्वास्थ्य केन्द्रले 5 वर्षपछि पायो बल्ल डाक्टर। यस्ता छन् मन्त्री परिषद बैठकका महत्त्वपूर्ण निर्णय। अस्पतालमा बालिका मृत्युको विरोधमा टायर बाल्दा जलेर 2 जना गम्भीर घाइते। डेङ्गुको संक्रमणका कारण 42 दिनकी सुत्केरी महिलाको मृत्यु। भारत सरकारद्वारा खाना पकाउने ग्यासको मूल्यमा 200 रुपियाँ कटौती। काठमाडौँमा 2-4 दिन बस्न जनताले होटल खोलेकै छन्। प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई आवास किन चाहियो, प्रेम सुलवालले मागे। कुलमान घिसिङको राजीनामा। अखिल नेपाल किसान महासंघ दार्चुलाको अध्यक्षमा धामी चयन। एमसीसीमा लफडा झिक्ने मुडमा सरकार, सडकमा जाने चेतावनी विप्लवले दियो। झस्किए प्रचण्ड। 60 किलो सुन तस्करी प्रकरण अनुसन्धानका लागि सिआइबीका एसएसपीलाई हङकङ पठाउने तयारी। समाजवादी मोर्चाले एमसीसीलाई स्वीकार दिन महासचिव नेत्र विक्रम चन्दको भनाई। भन्सार र विद्युत विधेयक संसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृति। एमसीसी मार्फत राखेका अनुचित स्वार्थ पूरा गर्न सकिँदैन, माधव कुमार नेपालको पनि भनाई। सुन प्रकरणमा संलग्न भएको प्रमाणित भए कृष्णबहादुर महरामाथि पनि कारबाही हुन्छ। उपमहासचिव जनार्दन शर्मा। 4 कम्युनिस्ट पार्टीद्वारा एमसीसी खारेजीको माग। आज देशव्यापी संयुक्त विरोध प्रदर्शन। एमसीसीको व्याख्यात्मक घोषणासँग सहमत छौं अमेरिकी दूतावास। र गौर हत्याकाण्डबारे यो देशमा न्याय नपाए अन्तर्राष्ट्रिय अदालतमा जाने प्रभु शाहको चेतावनी। झस्कियो प्रचण्ड सरकार। नेपाली काङ्ग्रेसका नेताहरू छैनन् प्रचण्डसँग सन्तुष्ट। गगन थापाको यस्तो चेतावनी। शङ्कर पोखरेलको नेतृत्वमा एमालेको एकलौटी चीन भ्रमण जाँदै। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि कतै स्किप नगर्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष किरण, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी
खारेज गर्न जोरदार माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव आहुतिले आज एक संयुक्त विज्ञप्ति जारी गर्दै सो माग गरेका हुन्। ती पार्टीले एमसीसी खारेजको माग गर्दै भाद्र 13 गते यानि कि आज देशव्यापी संयुक्त विरोध प्रदर्शन र काठमाडौँ उपत्यकामा माइती घर मण्डलाबाट दिउँसो 3 बजे संयुक्त विरोध प्रदर्शन गर्ने भएका छन्। दर्शकमानव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। अमेरिकी राजदूतावासले गत वर्ष संसदबाट एमसीसी पारित हुँदा थपिएको व्याख्यात्मक घोषणासँग सहमत भएको पुनः स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल लगायत सत्तारूढ दलका नेताले नै व्याख्यात्मक टिप्पणीबारे प्रश्न उठाएपछि अमेरिकाले प्रतिक्रिया जनाएको हो। एमसीसीले गत वर्ष व्याख्यात्मक घोषणा प्राप्त गरेको थियो। हामी उक्त व्याख्यात्मक घोषणासँग सहमत छौँ। अमेरिकी राजदूतावासले नयाँ पत्रिकाको जिज्ञासामा पठाएको लिखित प्रतिक्रियामा भनिएको छ। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ भन्ने लगायत कम्प्याक्टका शर्तहरू सम्बन्धी हाम्रो बुझाइसँग उक्त व्याख्यात्मक घोषणा सहमत छ भन्ने हामीलाई लागेको छ, अमेरिकी दूतावासले भनेको हो। दर्शकमानव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अबको बाटो समाजवादी गणतन्त्र भएको बताएका छन्। हिजो मंगलबार समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यसका लागि बलियो शक्ति आवश्यक रहेको र त्यसैका लागि मोर्चा बनाइएको बताए। तत्कालीन नेकपा माओवादीले 2062 सालमा चुनबाङ बैठकमा गरेका निर्णयको स्मरण गराउँदै अध्यक्ष प्रचण्डले त्यति बेला आफूहरूले अघि सारेका कतिपय प्रश्नको हल भइ नसकेको पनि बताएका छन्। हामीले त्यति बेला भनेका थियौं, देशलाई संविधान सभाको चुनावमा जानबाट कसैले रोक्न सक्दैन। देश अब गणतन्त्रमा जान्छ र गणतान्त्रिक आन्दोलनको नेता कम्युनिस्ट पार्टी बन्छ। उनी भने त्यति बेलाको दस्तावेज पढ्नुभयो भने स्पष्ट लेखिएको छ। तर त्यो गणतन्त्र हामीले भने जस्तो सर्विक जनताको हुन्छ वा दलाल नोकरशाहको गणतन्त्र हुन्छ, त्यो गणतन्त्र आउने बित्तिकै फैसला हुने छैन। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाई जारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने यही फैसला गर्नका लागि समाजवादी मोर्चा बनाइएको हो। प्रतिक्रियावादीहरूले सके गणतन्त्र नै समाप्त गर्ने र नसके यसलाई फाँसीवादी गणतन्त्रमा रूपान्तरण गर्ने प्रयासमा छन्। तर हामीले भने अब जनगणतन्त्रबाट माथि उठेर समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न चाहन्छौँ। अहिलेको लडाई यही नै हो। यो लडाईँमा हामीले विशाल शक्ति सञ्चय गर्नुपर्छ। त्यसका लागि यो मोर्चाको आवश्यक परेको प्रचण्डको भनाइ छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौताको टिप्पणी बनाउने कि नबनाउने भनेर एमसीसीका अधिकारीसँग जानकारी लिने बताएका छन्। समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वाधीनतामा सम्झौता नगर्ने गरी विदेशी सहयोग लिने पनि उनको भनाइ छ। नेपालको राष्ट्रिय हित र स्वाधीनताका लागि अहिले पनि आफू लडिरहेको उनले बताएका छन्। संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी गरिएको पनि उनको भनाइ छ। समाजवादी गणतन्त्रका लागि बलियो शक्ति आवश्यक रहेको भन्दै अबको बाटो समाजवादी गणतन्त्र भएकाले यसका लागि बलियो शक्ति आवश्यक रहेको उनले बताएका छन्। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाई चलिरहेकाले यसलाई उल्टाउन केही षड्यन्त्रहरू गरिएको बताएका छन् भने प्रचण्ड जिउँदो छन्जेल यो काम हुन नसक्ने उनको भनाइ छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीलाई हिन्द महासागरीय रणनीति अन्तर्गत स्वीकार गर्न नसकिने बताएका छन्। मोर्चाका अध्यक्ष समेत रहेका नेपालले मोर्चाले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै संसदले पारित गरेको व्याख्यात्मक टिप्पणी स्वीकार नगरिए त्यसमा जान नसकिने स्पष्ट पारे। देशभन्दा माथि सरकार नहुने उल्लेख गर्दै उनले एमसीसी बारे सबै प्रष्ट हुनुपर्ने बताएका छन्। नेपाली राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनका लागि समाजवादी मोर्चा आवश्यक परेको बताएका छन्। दलाल पुँजीवादले सिर्जना गरेका सबै खालका विभेदको अन्त्य गरी नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्न मोर्चाले अगुवाई गर्ने उनको भनाइ छ। जनताको जीवन रूपान्तरण नगरी अधिकारको आवाज उठाएर मात्रै समर्थक नहुने उनको भनाइ छ। सरकार, सदन र सडकको मोर्चा मार्फत एकैसाथ अगाडि बढ्ने मोर्चामा सहमति भएको उल्लेख गर्दै उनले जनताका पीडा र भावनाको अगुवाई गर्ने बताएका छन्।
दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले गठबन्धनका सांसदले थपडी बजाउँछन् भन्ने नसोच्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका हुन्। उनले राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण आफ्नो पार्टीलाई स्वीकार्य नभएको बताए। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को भारी नबोक्न कानुन मन्त्री एवं काङ्ग्रेस उपाध्यक्ष धनराज गुरुङलाई आग्रह गरेका छन्। थापाले भने प्रधानमन्त्रीजी मसँग बहुमत छ, सबै सांसद थपडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस ग्रान्टेड हामीलाई हेपेको कुरा स्वीकार्य हुने छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेखदिलले तत्कालीन कोशी प्रदेश सरकारमा सहभागी हुने नहुने बारे राप्रपाले निर्णय गर्न हतार नगर्ने बताएका छन्। मंगलबार संसद बैठकबाट बाहिरिने क्रममा उनले यथास्थितिमा कोशी प्रदेश सरकारमा सहभागी नहुने बताएका हुन्। अहिले हामीले कसैलाई सकाउने निर्णय गरिसकेका छैनौँ, हतार गर्दैनौँ। नेकपा माओवादी केन्द्रले जातीय राज्यको अवधारणा अगाडि सार्दाको दुष्परिणाम अहिले समाजमा देखिन थालेको उनको आरोप छ। नेकपा माओवादीले जुन किसिमको जातीय राज्यको अवधारणा अगाडि सारेर एक प्रकारले विभाजनको वृक्षारोपण गर्यो, त्यसको दुष्परिणाम अहिले देखिन थालेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाले आज बुधबार कैलालीको धनगढीमा सन्देश सभा आयोजना गर्दैछ। साथै प्रदेशमा सभा गर्ने घोषणा गरेको मोर्चाले आज बुधबार सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम गर्न लागेको हो। कार्यक्रमलाई मोर्चामा आबद्ध चारै दलका शीर्ष नेताले सम्बोधन गर्नेछन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी छन्। मोर्चाले यससँगै 8 गते वीरगञ्ज र मंगलबार बुटोलमा घोषणा सभा गरिसकेको छ। त्यस्तै 14 गते सुर्खेत, 15 गते पोखरा, 23 गते हेटोडा र 25 गते विराटनगरमा सभा तय भएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना आजदेखि औपचारिक रूपमा कार्यान्वयनमा जाँदैछ। लामो विवादका बीच 2078 फागुन 15 मा प्रतिनिधि सभाको बैठकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणासँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएको थियो। सोही परियोजनाको कार्यान्वयनका लागि अर्थ मन्त्रालय र एमसीसी बीच आज लेटर अफ एक्सचेन्ज हुनेछ। त्यसका लागि एमसीसीको सम्झौता कार्य सञ्चालन हेर्ने उपाध्यक्ष क्यामरुन एडलफोर्ड हिजो मंगलबार नेपाल आइपुगेका छन्। क्यामरुन 3 दिनसम्म नेपाल रहनेछन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। क्यामरुनको भ्रमण लगत्तै सेप्टेम्बर पहिलो साता अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस्टियन भ्यान होलेन पनि नेपाल भ्रमणमा आउने कार्यक्रम रहेको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित एमसीसी सहित अन्य सहयोग परियोजना र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने कार्यक्रम तय भएको छ। सेप्टेम्बर अन्तिममा भने एमसीसी कार्यक्रमको औपचारिक घोषणा हुनेछ। कार्यान्वयनमा प्रवेश गरेको 5 वर्षभित्र परियोजना सकिनेछ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक उच्च अधिकारीलाई हङकङ पठाइने भएको छ। उक्त सुन हङकङबाट आएकाले त्यहाँबाट सुन पठाउने गिरोहबारे सूचना लिन सीआईबीका एसएसपी दिनेश आचार्यलाई त्यसतर्फ पठाउन लागेको प्रहरी नायब उपरीक्षक कुबेर कडातले जानकारी दिए। सीआईबीले सुन प्रकरणको अनुसन्धानमा सहयोग गर्न इन्टरपोललाई अगाडि यसअघि नै पत्राचार गरिसकेको छ। इन्टरपोल नेपालको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँ मार्फत एनसीबी बेजिङलाई पत्रकार गरिएको र बेजिङ मार्फत हङकङ सब ब्युरोसँग समन्वय गरेर सूचना माग गरिएको छ। आचार्यले त्यहाँ पुगेर इन्टरपोलसँग समेत सहयोग र समन्वय गर्ने भएका छन्। राजस्व अनुसन्धान विभागले गएको साउन 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। गालेर छुट्याउँदा सुन 60 किलो 716 ग्राम फेला परेको थियो। उक्त सुन प्रकरणमा चिनिया र भारतीय नागरिक सहित 23 जना पक्राउ परेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
आमासँगै मन्दिर गएकी भद्रपुर नगरपालिका 9 की 3 वर्षीय निर्जला सिग्देल मृत भेटिएका छन्। आमा भजन सुनिरहेको बेला स्थानीय केदारेश्वर मन्दिर बाहिर खेलिरहेकी निर्जला हिजो दिउँसो 12 बजेतिर एकाएक हराएकी थिइन्। खोज तलास गर्दा उनलाई नजिकैको पक्की नालामा डुबेको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र रिजालले जानकारी दिएका छन्। रिजालका अनुसार शव फेला परेको स्थान घर र मन्दिरबाट 500 मिटरको दूरीमा रहेको छ। उनको शव सोमबार अपराह्न 3 बजेतिर फेला पारेको हो भने बालिकाको शव फेला परेपछि प्रहरी टोलीले घटनास्थलको मुचुल्का गरी शव परीक्षणका लागि प्रादेशिक अस्पताल भद्रपुर पुर्याएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने मुख्य योजनाकार सानु भण्डारी, केशव दुलाल र रामशरण केसी विरुद्ध दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। साउनको अन्तिम साता भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले उनीहरू विरुद्ध दिएको जाहेरीमा भण्डारी, दुलाल र केसीले आफूलाई नक्कली भुटानी शरणार्थी बनाउन 1 करोड 85 लाख रुपियाँ लिएको उल्लेख गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले त्यो जाहेरी लिएर कारबाहीका लागि साउन 26 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएपछि परिसरले दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। परिसरले जाहेरी आएको दिनदेखि नै अनुसन्धान अगाडि बढाइएको जनाएको छ। परिसरले जाहेरी दिएका 18 जना मध्ये 4 जनाको बयान लिइसकेको जनाएको छ। काठमाडौँका 3 जना र सङ्खुवा सभाका 1 जनाको बयान लिइसकेका छौँ। बाँकी जाहेरीकर्ताको पनि छिट्टै बयान लिनेछौँ, यो अनुसन्धान संलग्न एक प्रहरी अधिकृतले भने। बयानका क्रममा जाहेरीकर्ताले भण्डारी, दुलाल र केसीलाई पैसा दिएको प्रमाण ब्याङ्क स्लिप प्रहरीलाई उपलब्ध गराएको ती अनुसन्धान अधिकृतले बताएका छन्। अहिले प्रहरीले जाहेरीकर्ताले दिएको ब्याङ्क स्लिप सक्कली हो कि होइन भनेर प्रमाणित गर्ने काम गरिरहेको छ। जाहेरीकर्ताको बयान लिइसकेपछि उनीहरूले केटानी गरेकाको फेरि बयान लिने प्रहरीले बताएको छ। बयान पहिलो चरणको जस्तो विस्तृत रूपमा नभई पीडितले दिएको बयानको बारेमा सोधपुछ मात्र भएको प्रहरीले बताएको छ। यसअघि 123 जनाले दिएको जाहेरीमा 20 जना पक्राउ परेका थिए। पक्राउ परेका उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहित 18 जना अहिले पूर्वपक्षमा छन्। हिजो आइतबार काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले नक्कली भुटानी शरणार्थी प्रकरण त्यतिकै सामसुम नहुने कानुनी प्रक्रिया अनुसार नै अगाडि बढ्ने बताए। पत्रकार सम्मेलन गर्दै खत्रीले भने भुटानी शरणार्थी प्रकरण रोकिनेवाला छैन, कानुन अनुसार अगाडि बढ्छ। यसअघि प्रकरणको अनुसन्धान गरेका परिसर प्रमुख वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीलाई सरुवा गरिएपछि त यो प्रकरण त्यत्तिकै सामसुम हुने हो कि भन्ने आशंका बढेको थियो। सरुवा भएर नयाँ आएका खत्रीले प्रकरणलाई कानुन अनुसार नै अगाडि बढाउने दाबी गरेका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। उपप्रधान तथा गृहमन्त्री नरकाजी श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडितसँग गरिएको सहमति अनुसार छानबिन गरी दोषीलाई कारबाही हुने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस सेन्टर नेपाल प्रसारले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले भने पीडित पक्षसँग सरकारले गरेको 5 बुँदे सहमतिमा उल्लेख भए अनुसार घटनाका बेलामा परेका जाहेरी समेतको आधार बनाएर समग्र छानबिन गरी दोषी देखिएकालाई कारबाहीको दायरामा ल्याएर सम्बन्धित निकायले यो प्रकरणलाई निष्कर्षमा पुर्याउँछ। रौतहटको गौर स्थित राइस मिलको चौरमा 2063 साल चैत्र 7 गते तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम बीच भएको भिडन्तमा 27 जनाको मृत्यु भएको थियो। उक्त घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलनरत पीडित पक्ष र गृहमन्त्रालय बीच गत साउन 23 गते 5 बुँदे सहमति भएको थियो। गृहमन्त्री श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडित पक्षसँग गृह मन्त्रालयले गरेको 5 बुँदे सहमतिबाट सरकार पछाडि नहटेको पनि स्पष्ट पारेका छन्। सरकार कानुनी शासनलाई स्थापित गर्न प्रतिबद्ध छ, कुनै पनि सन्दर्भमा कानुनको उल्लङ्घन हुन दिँदैनौँ। गौर हत्याकाण्डका पीडित पक्षसँग भएको सहमति अनुसार त्यसमा छानबिन हुँदैछ। गृहमन्त्री श्रेष्ठले गृह बन्धु टी स्टेट प्रकरणमा पनि अनुसन्धान गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराएका छन्। अहिलेको सरकार मुख्यतः सुशासन, समृद्ध र सामाजिक न्याय स्थापित गर्न केन्द्रित रहेको उनको भनाइ छ। मुलुकमा यत्रो ठुलो राजनीतिक परिवर्तन त भयो, तर आम जनताले यत्रो ठुलो राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धिको साँच्चैकै अनुभूति गर्न नपाएको हाम्रो निष्कर्ष छ।
त्यसैले मुलुकमा सुशासन स्थापित गरी समृद्धको यात्रातर्फ अगाडि बढाउँदै राजनीतिक परिवर्तनका उपलब्धिको अनुभूति जनतालाई गराउने सङ्कल्पका साथ सरकार अगाडि बढिरहेको श्रेष्ठले बताएका छन्। मिटर ब्याज विरुद्धको कानुन निर्माण, नक्कली भुटानी शरणार्थी प्रकरण संलग्नलाई कारबाही, ललित निवास र सुन तस्करी प्रकरणमा चलिरहेको अनुसन्धान लगायतका कामले नै सरकार सुशासनको दिशामा बढेको कुरा प्रष्ट भएको उनले दाबी गरे। धरानमा गौ हत्याको विषयलाई लिएर भइरहेको पछिल्लो घटनाक्रममा पनि गृहमन्त्री श्रेष्ठले मुलुकमा धार्मिक सहिष्णुता बितुल्ने छुट कसैलाई नभएको चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीहरूलाई काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले फरार सूचीमा राखेको पाइएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले आइतबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, विजय कुमार गछेदार लगायतलाई फरार सूचीमा राखिएको छ। जबकि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अन्तिम समयमा उनीहरूसँग बयान लिएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको थियो। बयान लिएका गछेदार र जोशीलाई CIB ले साधारण तारिखमा छाडेको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले फरारमा नराखेको अवस्थामा अभियोग पत्र दर्तासँगै पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको बताए। त्यसैले उहाँहरूलाई फरारको सूचीमा राखिएको हुन सक्छ। भट्टराईले भने थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश भएका सचिव कृष्णबहादुर राउत र पक्राउको केही समयपछि तारकमा छाडिएकी सिपिका खेतान लगायतलाई पनि फरारको सूचीमा राखिएको छ। पूर्व मन्त्रीहरू विजय कुमार गछेदार र जोशी सहित डम्बर श्रेष्ठ र सञ्जय शाहीलाई पनि प्रतिवादी बनाइएको छ। शाह हाल नक्कु कारागारमा कैदी जीवन बिताइरहेका छन्। सरकारी लिखत कृत्यमा 289 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। त्यसबाहेक मृत्यु भएका 21 जनालाई बिगो दाबी प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिन्दू सम्राट सेना सर्लाही शाखाले धरानमा भएको गौ हत्याको विरोधमा सर्लाहीमा प्रदर्शन गरेको छ। कृष्ण यादवको नेतृत्वमा भएको विरोध प्रदर्शनमा गौ हत्यामा संलग्न दोषीलाई अविलम्ब कारबाहीको माग गरिएको थियो। सो अवसरमा यादवले नेपाल हिन्दूहरूको बाहुल्य भएको देश भन्दै गौ हत्या गर्नेलाई प्रशासनले अविलम्ब पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरे। उनले आफूहरूको आस्थामाथि खेलवाड गर्नेलाई नछाड्ने चेतावनी समेत दिएका छन्। प्रदर्शनमा उत्रेकाहरूले गौ हत्याका दोषीलाई कारबाही गर्नुपर्ने नारा लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो आलोचना गर्ने विरुद्ध प्रदर्शन गर्ने भएका छन्। धरानमा अशान्ति मच्चिन लागेपछि जिल्ला प्रशासनले शनिबार निषेधाज्ञा समेत लगाएको थियो। निषेधाज्ञा खुले लगतै मेयर हर्क साम्पाङले भदौ 15 गते आफूलाई चौतर्फी घेरा हाल्ने विरुद्ध प्रदर्शनमा सहभागी हुनका लागि आह्वान गरेका छन्। 5-5 मिनटमा फेसबुक पोस्ट गरिरहने मेयर साम्पाङले आफू भ्रष्टाचार विरुद्ध लड्दा चौतर्फी घेरा हालिएको भन्दै आफूलाई र देशलाई माया गर्ने जतिलाई 15 गते र्यालीमा सहभागी भइदिन आग्रह गरेका हुन्। यसअघि धरानका पूर्व मेयरहरूका साथै सबै राजनीतिक दलले वक्तव्य जारी गर्दै धरान सद्भाव कायम गर्न आह्वान गरेपछि अप्रिय घटना हुन पाएको थिएन। तर नगरपिता आफै जनता विभाजित गर्ने र उक्साउने काममा लागेको भन्दै भदौ 15 गतेको प्रदर्शनबारे स्थानीय राजनीतिक दलले प्रश्न उठाएका छन्। त्यस विरुद्ध हर्क साम्पाङ पनि आन्दोलनमा उत्रने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले ललित निवास जग्गा प्रकरणमा लिखित बयान दिँदै सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदमा आएको प्रस्तावमा लेखिए बमोजिम स्वीकृति दिएको बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोगमा पत्रमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक निर्णय गरिएको बताए। यो प्रक्रियागत रूपमा भूमि व्यवस्था मन्त्रालयबाट उठी आएको प्रस्ताव मन्त्री परिषदमा पेश भई मन्त्री परिषदबाट सामाजिक समितिमा पठाइएकोमा सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदले प्रस्तावमा लेखे बमोजिम गर्न स्वीकृति दिएको हो। सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक रूपमा गरिएको निर्णय हो। म करिब 18 महिना नेपालको प्रधानमन्त्री पदमा बहाल रहेको अवस्थामा 1000 भन्दा बढी प्रस्तावहरू परिषदमा पेश भएका होलान्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्यौं। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्ति सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलाल, नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको बताए। उनले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेको बताएका छन्। उनले देशमा सुशासन प्रत्याभूति गर्ने कुरामा पनि अनेक व्यवधान खडा भइरहेको बताएका छन्। प्रतिकूल काम गर्ने र अवरोधमूलक काम गर्नेहरूसँग जोत्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने संविधानमा लेखिएका कुराहरू व्यवहारमा लागू गर्न बाँकी नै छ। यी सबै परिवेशमा विस्तृत डिस्कोर्सको आवश्यकता छ, विस्तृत छलफल बहसको आवश्यकता छ। अहिले समाजवादी शक्तिहरू सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको छ। दलाल, नोकरशाही पुँजीवाद भन्नुहोस्, वित्तीय पुँजीवाद भन्नुहोस्, यसले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको छन्। देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेका छन्। देशमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा अनेक अवरोधहरू खडा गरेका छन्। ती सबै प्रतिकूल काम गर्ने, अवरोधमूलक काम गर्ने प्रवृत्तिहरूका विरुद्ध हामीले जुझ्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले नेता कार्यकर्ताहरू घोलमेल हुनुपर्ने आवश्यक रहेको समेत बताएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले यही मंगलबारदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र भारतको दिल्लीमा नियमित उडान गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर भैरवाबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरेको हो। भैरवाबाट हरेक मंगलबार हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता रमेश पौडेलले बताएका छन्। उडान तालिका अनुसार बिहान 8:15 भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। तत्पश्चात ट्रान्जिट भई हङकङ जाने यात्रु हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा चढ्नेछन्। यात्रुको सुविधाका लागि चेक इन गर्दा बखत गन्तव्य समय बोर्डिङ पास दिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको निगमले जनाएको छ। यात्रुले निगमको कार्यालय वा निगमको वेबसाइटमा लगइन गरी अनलाइन टिकट लिन समेत सक्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। शुक्ला गण्डकी नगरपालिका 6 कमल बोर्ड बस्ने 29 वर्षीय रमेश नेपाली समेत 3 जनालाई गाई काटेको अभियोगमा शनिबार साँझ परेलले पक्राउ गरेको छ। नेपालीले आफ्नै घरमा पाल्दै आएको गाईलाई बारीमा लगी काट्दै गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलचौरा ताराबाट खटिएको प्रहरीले गाई काट्दै गरेको अवस्थामा फेला पारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।